देख्न सक्नुहुन्छ तपाईहरुले मुस्ताङ जाने ओ रूपसे छहरा ड्याम क्रेजी म्यान क्रेजी छहरा के हैन ब्रेक पो छैन त एक्सिलेटर त छँदै छैन हैन ब्रेक पो छैन त एक्सिलेटर त छँदै छैन हैन ब्रेक पो छैन त अलिकति कसम जिन्दगीमा यस्तो स्ट्रगल कहिले गरेको थिइनँ के बाइक राइडमा के सो आज म कहाँ छु भनेर त तपाईहरुलाई मैले भन्न नपर्ला हैन आज चाहिँ अब डे 4 4 दिन भइसक्यो घरबाट हिँडेको पनि यार आज ठीक छ म कहाँ छु भनेर तपाईहरुलाई भन्न नपर्ला हैन वरिपरि हेर तपाईहरुले थाहा पाइसक्नु कागबनी भन्दा अलिकति माथिपट्टि यो मुक्तिनाथ जाने बाटोमा सिधा बाटो छ के अनि त्यो सिधा बाटोमा चाहिँ म मस्त यता कुनातिर बाइक लिएर रनको आछु के सबजनालाई त्यहाँ फोटोसोटो खिच्दैछ मलाई चाहिँ यो ब्युटी हेर्न मन लागेर आएको हैन सो आजको भिडियो स्टार्ट गरौँ अब यस्तो ब्युटिफुल ठाउँबाट सो हेलो नमस्ते एभ्रिवान सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु हैन म पनि एकदम सन्चै छु हैन तपाईहरु पनि उठेर चलाउनु त एकलट हैन तपाईहरु पनि सन्चै हुनुहुन्छ होला मुस्ताङमा मस्त घुमिरहेको छु म चाहिँ हैन अब आज चाहिँ म फर्किन्छु यहाँबाट हावा चाहिँ औडै लाग्दो रहेछ यहाँ गाइज है हामी यो त्यही सिधा रोडमै छ अझै फोटोसोटो सुट हुँदैछ आज पहरा पुग्ने प्लान चाहिँ हेर्न सक्नुहुन्छ तपाईले हावा लागेको म एउटा एक्सपेरिमेन्टली देखाउँछु त हावा लागेको हेर्न सक्नुहुन्छ क्या यो धुलो उडेको खत्रै हावा लाग्ने रहेछ क्या यहाँनिर म त पागल भएर आएको थिएन नि त म त कहिले पनि पुरै हावाले कहाँ फालिदिइरहेको कि बवाल दामी दाइ मजा आउँछ कि अब स्ट्रेन्जर हो हैन रेस्पोन्ड गरिदियो भने कस्तो खुसी लाग्छ कि सो हामी चाहिँ त्यो सिधा बाटोबाट हिँडिसकेको छ हैन आइया कस्तो ठाउँ नै नपुगे जस्तो भएको आज त यार कागबेनी 1 किलोमिटर लेखिरहेछ अनि सिधा बाटोबाट हिँडिसक्यो अब हामी जोमसोम जान्छ जोमसोम गएर खानासाना खाएर जान्छ हैन चिलमा आनन्दले केटाहरू कहाँ अगाडि पुगिसक्यो गोप्रो ह्याङ भएर म चाहिँ अड्के भइदिएँ कि जोमसोम बजार नपुग्दै ओरोबाट हामी दुम्बा लेकतिर लाग्छ यहाँ आएपछि घुम्न त पर्यो नि त हैन दुम्बा लेक जाने दुम्बा लेक गएर धेरै बेर चाहिँ स्पेन्ड नगर्ने दुम्बा लेकमा दुम्बा हो अनि हाम्रो 8 घण्टा 9 घण्टा चाहिँ ट्राभल हुन्छ आज मस्त लाएर जोमसोममा खाना खाएर पोखरा बेलुका पुग्ने हो जसरी पनि भन्ने प्लान छ हैन अब जामसाम पर्यो भने छुट्टै कुरा हो उज्यालो हुँदै बेनी पुग्यो भने चाहिँ हामी मजाले पोखरा पुग्छौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ आज चाहिँ बेसिकली कस्तो हुन्छ भने लेतेबाट यता आएको त मैले खिचिहालेँ अस्ति हैन लेतेबाट उताको पार्ट चाहिँ खिच्न पाएन अँध्यारो भएर हैन अलिअलि क्लिप मात्रै छ सो आज चाहिँ लेते भन्दा उताको चाहिँ म फोकसमा राखेर खिच्छु किनभने यतापट्टि भनेको त धेरै हैन अस्ति भर हिजो आएको क्या हिजो देखिहाल्नु भयो होला हिजोको देखिहाल्नु भयो होला हैन लेतेसम्म त मैले लेते भन्दा यता त खिचिसकेको छु मजाले सो आज चाहिँ म लेतेबाट चाहिँ खिच्छु लेतेबाट खिच्ने भन्दा लेतेबाटै खिच्ने त हैन जे नि फोकस भएर चाहिँ लेतेबाट उता चाहिँ मजाले खिच्छु हैन त्योभन्दा यता चाहिँ अब दुम्बा लेक जाउँला खानसाना खाउँला त्यही हो हामी चाहिँ अब माथि यो दुम्बा लेक जाँदैछ हैन
दुम्बा लेक जानलाई चाहिँ जोमसोमको बजारबाट अलिकति माथि आएर राइट जोमसोम बजारतिरबाट आउँदै हुनुहुन्छ भने राइट अनि कागबेनतिरबाट आउँदै हुनुहुन्छ भने लेफ्ट छिर्नुपर्छ होइन। त्यो छुट्टिने खासै बाटो छैन, यो एउटा बाटो हो। सो यहाँबाट 15-20 मिनट लाग्छ भन्छ भन्न त, तर जाउँ। यहाँ आएपछि के मिस गर्ने, हामी जसरी पनि मेमोरी क्रिएट गर्न आएको हो, ठाउँ हेर्न आएको होइन। मस्त ठाउँ हेरेरै जान्छौँ क्या, बरु ढिलो भयो होस्। राति कुदाउनु पऱ्यो पिच बाटोमा, अलिअलि कुदाउँला, राति फरक परेन नि त भन र। बा स्याउ त बवाल रहेछ, स्याउ त बवाल रहेछ नि त है। तल स्याउको बुट्टा त होला। के भरे प्लेन बेच्दा हो र? कतिमा बेचिदिएको? थट हावा मै दिन्थेँ नि 10,000 मुला होइन, म त उडाउनलाई तनाव भयो नि त। यो भिलेज क्या दामी रहेछ यार। पुरा काठको पुल रहेछ यार, यहाँ त डर लाग्दो। दुम्बालेको 15 मिटर अहेड भनेर लेखिरहेको थियो, 15 अहेड ल्याएको थियो। 15 मिटर भने हो कि 15 मिनट भने हो थाहा छैन। के हो यो भावना अनौठो, के माया हो माया होइन भने किन हेर्थे म तिमीतिर। अब चाहिँ हामी साँच्चीकै दुम्बा लेक पुग्न लागेको रहेछ होइन। वेलकम टु दुम्बा भिलेज भनेर लेखेको रहेछ क्या। त्यो भनेपछि चाहिँ अब पुग्न लाग्यो भन्ने भयो नि त। यतातिर चाहिँ हरियाली पनि मिठो खालको हरियाली रहेछ क्या, रुखसुखहरूदेखि लिएर यो के भन्छ यसलाई सल्लाहहरू, यो चिसो ठाउँमा हुने सबै। दुम्बा ताल कस्तो छ, बवाल हुनुपर्छ। एक्सपेक्टेसन भर्सेस रियालिटी नहोस्, अरू भने त्यस्तै हो होइन। फाइनली यार दुम्बा लेक होइन, दुम्बा लेक चाहिँ यस्तो रहेछ। ओ दुम्बा ताल वर्थ इट छ यार है। सानो चाहिँ सानो रहेछ यार। कस्तो देख्दा क्या ब्युटिफुल देखिरहेको कि, मस्त लाएर। यसरी पुरा दुम्बा लेक जाँदैछ हामी। अब भित्र गएर कस्तो कस्तो हुन्छ फोटोसोटो खिचेर धेरै हतार नगरिकन जान्छ। कस्तो भने ज्याकेट, यो ज्याकेटको चेन होइन, यो ज्याकेटमा लागेछ, भित्र यो ज्याकेटको फिता बाहिर यस्तो हो कि। हट के गरेको यार यस्तो यार, स्टाइल हो। सही हो, दामी स्टाइल रहेछ यार, मलाई मन पर्यो। आरबी ब्लग्सको स्टाइल हो। सही हो सही हो, आरबी ब्लग्स रक्स। आरबी ब्लग्स रकिङ काठको पुलमाथि बवाल। जोमसम आइपुग्यो। त्यो साइडतिर पर्दो रहेछ दुम्बा लेक खास होइन, यहाँबाट देखिन्छ। जोमसम बजार हल्का फुल्का देखिया थियो त्यहाँबाट भन्छ। यहाँबाट नि दुम्बा लेकभन्दा अलिकति माथिपट्टि त्यहाँबाट त्यो स्तुपा थियो नि त, त्यो स्तुपा चाहिँ देखिन्छ कि। ऊ त्यो डाँडा छ नि ठ्याक्कै हिमाल देखिरहेको डाँडा भन्दा त्यो डाँडाको ठ्याक्कै त्यो स्तुपाको ठ्याक्कै तलपट्टि पर्दो रहेछ दुम्बा लेक चाहिँ। कोही आउँदै हुनुहुन्छ भने चाहिँ दुम्बा लेक पनि घुम्नु होला, राम्रो छ ठाउँ, सानो छ, त्यो आफ्नो ठाउँ छ होइन, तर कस्तो एकदम ब्युटिफुल छ क्या। यहाँ आइसकेपछि त्यो कुरा चाहिँ किन मिस गर्ने भने जस्तो क्या। मेन अब दुईवटा एट्र्याक्सन भनेको अब एउटा त धामै भइहाल्यो, मुक्तिनाथ धाम होइन, जसरी नि जानै पर्ने। मुस्ताङ आएपछि त्यहाँ जानै पर्छ जसरी पनि होइन। कि चाहिँ अब अप्पर मुस्ताङ लोमान्थाङ जानलाई आएको भए चाहिँ कुनै कुराहरू छुट्टै पनि हुनसक्थ्यो, तर लोमान्थाङ जानेहरू पनि प्रायः मुक्तिनाथ दर्शन गरेरै गएको हुन्छ कि चाहिँ आउँदाखेरि गरे हुन्छ कि। यो चाहिँ हाम्रो जोमसोमको थकाली भात बवाल छ बवाल। अब हामी खाएर सट्ट जान्छ है त। मिठो देखिन भने
खाने नि त भाइ भाइले सुरु गरिसक्यो ठिक छ हामी चाहिँ निस्क्यो चोमसोमबाट घाममा आयो भने वाइल्ड गर्मी छ होइन शीतलमा गयो भने चाहिँ वाइल्ड त्यो हावाले हानेर चिसो छ कि खत्रै हुने रहेछ कि मुस्ताङको वेदर त अब यहाँबाट हामी 1 बजे लगभग 1 बजे होइन 1 बजे हिँडेको छ लगभग हामी उज्यालो हुन लाग्दा अब उज्यालैमा बेनी पुग्यो भने चाहिँ मजाले पोखरा पुस गर्छ हामीले होइन तर एनी हाउ पोखरा पुस गर्छ अब जाम भयो भने छुट्टै कुरा होइन जाम भएर रोके पनि बेनीसम्म जान परिहाल्यो जसरी पनि एनी हाउ बेनीसम्म त जसरी पनि जान्छौँ हामी होइन राति भयो नि पुस गर्न सकिन्छ क्या पोखरासम्म त बेनीबाट पोखरा इज नट अ बिग डिल अस्ति आउँदा पनि खिचेरै आएको हो बेनीबाट पोखरा त्यही भएर खिच्नको लागि पनि टेन्सन हुन्न अनि जानको लागि नि खासै टेन्सन हुन्न बाटो राम्रो छ बेनीबाट मालढुङ्गासम्म अलिकति बिग्रिएको रहेछ बाटो होइन त्यही पनि अब कुदाउनै नसक्ने खालको बिग्रिएको छैन सो बेनीसम्म चाहिँ हामी उज्यालै हुँदाखेरि पुग्छ यो हावा चलेको या बाइकै फाल्देला जस्तो गर्छ त खत्रै हावा चलिरहेको छ क्या बाइकै फाल्देला जस्तो क्या बजाज सोरुम कट्यो होइन यहाँनिर मुस्ताङमा सर्भिस सेन्टर मुस्ताङ भन्दा पनि जोमसोममा सर्भिस सेन्टर भनेको सर्भिस सेन्टर अथवा अफिसियल बाइक ग्यारेज यताउति हुन्छ त सर्भिस सेन्टर चाहिँ बजाजको मात्रै छ त्यो चाहिँ जोमसोमको ठ्याक्कै स्टार्टिङमा चाहिँ बजाज सोरुमबाट स्टार्ट हुन्छ जोमसोम होइन सोरुम वर्कसप दुइटै छ बजाजको चाहिँ अब यमाहरूले पनि चाँडै खोलिदियो भने चाहिँ धेरैलाई सजिलो हुन्छ त्यसलाई कस्तो भने डिस्प्याड कतिको हो कि हिजो हामी ठ्याक्क आइपुग्दाखेरि कतिको डिस्प्याड गएको रहेछ कि या एफजीको प्राय एफजी हो क्या फेरि आजकल अनि डिस्प्याड गएको रहेछ यतातिर कहीँ डिस्प्याड नपाएर भौतारिरहेको थियो कि सोधिरहेको थियो कि मलाई पनि दाइ तपाईँसँग एक्स्ट्रा डिस्प्याड छ भन्दै बिचरा भएको भए त मैले पनि दिन्थेँ होइन मेरो पनि जान लाग्दा पछाडिको डिस्प्याड चाहिँ अब पुग्छ जस्तो लाग्छ बेनीसम्म चाहिँ अब बेनीसम्म पुग्यो भने त जसरी पनि म्यानेज गरिहालिन्छ अरू भने त्यस्तै हो अब यता त धेरै खिचिसक्यो मैले होइन हिजो आउँदाखेरि पनि यही बाटो खिच्दै आएको हो सो अलिकति केही रमाइलो भयो भने चाहिँ म देखाउँछु बिचमा होइन नत्र सिधै लेतेबाट चाहिँ सुरु गरौँ जस्तो लाग्यो मलाई चाहिँ लेते आइपुग्न लाग्यो होइन हिजो चाहिँ हामी लेतेको यो यहाँनिर भर्खर एउटा खोला तऱ्यो क्या त्यो खोला धेरै ठुलो छ भनेर हामी पारीको बाटो आएको थियो पुरै होइन त्यो पारीको पुरा देख्नु भएको छ नि तपाईँले त्यो बगरको बाटो बगर भन्दा नि खोला पारीको बाटो झोलुङ्गे पुल तरेर अनि यता खोला पारी गएर फेरि यताबाट झोलुङ्गे पुल तरेको थियो कि अनि आज चाहिँ हामी यही बाटो आउँदैछ लेते पुग्न लाग्यो पानी नि हल्का छिट्याएर आएको छ पानी हो कि शीत हो यो लेतेमा त जहिले हिजो पनि बिहानतिर यस्तै थियो अहिले पनि यस्तै रहेछ पानी हो कि शीत हो होइन पानी पऱ्यो भने चाहिँ अब लेते भन्दा उता नि खासै खिच्न पाइँदैन जस्तो लाग्छ पानी परेन भने त म खिचिहाल्छु शीत हो यार तर यो शीत हो यार तर शीत हो कि पानी हो चाहिँ थाहा छैन तर ठिक ओइ माकुरी शीत हो कि पानी हो चाहिँ थाहा छैन होइन तर जोस् धेरै नै ठुलो पऱ्यो भने चाहिँ गोप्रो ब्यागमा राख्नुपर्ने हुन्छ त्यही हो एकछिनमा भेटौँला अब लेते पुगेपछि अस्ति हामी बसेको होटलमा भाइको एउटा स्वेट सर्ट छुट्या रहेछ अनि फोन गर्दाखेरि छ कि हेरिदिन्छु भनेर भनेको थियो हेरिदियो कि भनेर चाहिँ अब त्यहाँनिर हामी बसेर चिया खान्छ मिठो पाराले होइन त्यसपछि हाम्रो मेन गन्तव्य बेनी सुरु हुन्छ बेनीबाट मेन गन्तव्य पोखरा सुरु हुन्छ होइन चिलमा जान्छौँ केही हतार छैन होइन एकछिनमा ल लेते पुगेर भेटौँला नि त है त गाइस दिस इज लेते होइन हिजो अस्ति राति हामी बसेको ठाउँ हो यो चाहिँ अनि त्यो होटल छिर्छ हामी सिधै अनि त्यो दाइलाई पनि भेट्छ होइन त्यो दाइलाई भेटेपछि स्वेट सर्ट पनि सोध्छ एकचोटि छ कि छैन भनेर त्यही त हो नि रहेछ भने लिएर जान्छ रहन्छ भने चिहार जान्छ के अन्त यस्तै हो मुस्ताङमा आएपछि त भाषा बोल्न परिहाल्यो नि होइन मुस्ताङमा आएपछि त भोटे भाषा बोल्नु परिहाल्यो नि होइन सेनो टु रेसिजम तर
दिस इज जस्ट अ प्यारोडी मैले खिचानेको होइन हामी होटेल सियु लोज आइपुग्यो हामी सियु लोज आइपुग्यो बवाल हावा चलिरहेछ बवाल चिसो पनि छ होइन चिलमा गइरहेको छौँ हामी चाहिँ तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन कालो खेसमा रेलीमै यहाँ चाहिँ चेकिङ भइरहेको जस्तो छ चेकिङ भन्दा नि एन्ट्री हामी चाहिँ अब यो इन्ट्री गराएर अगाडि बढिसकेका छौँ होइन अगाडि बढ्नु पऱ्यो नि त होइन ऊ पर घाम देखिरहेछ क्या खुसी लागिरहेछ क्या अनि तल काली खोला बगिरहेछ काली खोला हो के खोला हो जस खोला चाहिँ बगिरहेछ मुस्ताङको खोला सबै काली खोला जस्तो लाग्छ मलाई चाहिँ यसो भने सुन्दाखेरि देख्दाखेरि होइन मुस्ताङको खोला सब काली खोला जस्तो लाग्छ क्या जाडो भयो यार सरी है म यहाँ हात छोडेर चलाएँ त्यो ज्याकेटको भेल्क्रो पुरै लाउनु पऱ्यो नि त नत्र त जाडो भएर मरिन्छ होइन पुरै भेल्क्रो नै लगाएर हिँड्छ फेरि भेल्क्रो लाउँछु भनेको ल लाग्यो अब भेल्क्रो जाडोबाट पनि अलिकति सुरक्षित भयो यो भेल्क्रो पनि लगाउनु पऱ्यो अब यो भेल्क्रो नि मजाले लगाऊँ यो भेल्क्रो नि मजाले लगाऊँ पन्जाको भेल्क्रो आफै लाग्छ कि यो लगाइसकेपछि के छ भाइ मलाई थाहा थियो त्यो गर्नु ला भनेर होइन मैले जानी गर्न दिए हो क्या अब हेर है त तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन थट हावा किल सुचे रहन्छ यार किल सुचे रहन्छ थट किल सुचे रहन्छ ओमा कना परिहाल्यो क्या मेरो किलसिट निभाएर हिँड्यो होइन युनिकर्न 160 को त किलसिट चाहिँ रहन्छ भने बवाल पाराले कुदाइरहेको छ होइन चिलमा हामी त्यो अब बाटो जति राम्रो छ त्यति चाहिँ मजाले कुदाउँछौँ होइन मजाले कुदाउँछौँ भन्नाले आफ्नो कन्ट्रोलमा फेरि कुदाउने भन्दैमा ब्लाइन्डली कुदाउने पनि कुरा हुँदैन अत्ता सरी गाइस के हुन्छ यार अब यहाँबाट चाहिँ अलिकति अप्ठ्यारो बाटो छ होइन अस्ति आउँदाखेरि चाहिँ फिल गरेको कुरा त्यस्तो यहाँबाट होइन घाँसाबाट तल चाहिँ हो अलि अप्ठ्यारो बाटो यहाँबाट त घाँसासम्म त राम्रै छ जस्तो लाग्थ्यो बाटो होइन एक ठाउँ चाहिँ खोला तरे जस्तो लाग्थ्यो त्यही नि सानो खालको खोला तरे जस्तो लाग्थ्यो होइन सो मैले खिचिनँ नि त अस्ति यहाँबाट तल चाहिँ खिच्न पाएन अँध्यारो भइसकेको थियो त्यही लेतेकै अहिलेको होटेलमा आएर बसेको थियो क्या हामी सो त्यसपछि आज चाहिँ म सट्टै यो बाटो खिच्दै जान्छु भनेर लेतेबाट मात्रै सुरु गरेको प्रायः कुराहरू बाई हेलिकप्टर होइन हेलिकप्टरलाई बाई गर्नु पऱ्यो नि त होइन यहाँबाट घाँसासम्म चाहिँ यस्तै हो बाटो ठिकठाकै छ अनि त्यसपछि घाँसाबाट अलिक तल गइसके पछाडि चाहिँ बाटो अलिकति बिग्रेको छ बाइक नाच्दै ल्याएको थियौँ हामीले अस्ति त आज बाटो सुकिसकेर चाहिँ त्यति विधि पनि नहोला तर यता खासै घामै लाएर हिँड्छ लेते घाँसातिर अय्या यहाँबाट तल बाटो चाहिँ अति नै बवाल छ केटा बवाल छ इन्जोय के कत्ल्या करायो मेरो पछाडिको डिस्करा हो मेरो पछाडिको डिस्क हल्का हल्का कराउन पनि थालिरहेको छ केटा हो होइन अब यहाँतिर फेर्न पाइँदैन माथि जोमसम्मै फेरै हुन्थ्यो तर माथि जोमसम्म फेरेर पनि यहाँ तल बेनी आइपुग्दा फेरि अर्को डिस्प्याच जान्छ भन्ने फिक्स हो प्लेट जान्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ होइन यति
डिस्प्ले म पछाडिको ब्रेक खासै हानिरहेको छैन होइन, इन्जिन ब्रेकले काम चलाइरहेको छु। अब त्यो भनेर आफूले रिस्कमा राखेको भन्न मिल्दैन क्या त्यसलाई। भाइ कस्तो भने प्लेट जान सक्छ भन्ने मात्रै हो कि, प्लेट अलिकति खिँदै जान्छ पातल हुँदै जान्छ भनेर भन्छ होइन, तर यति मात्रै कुदाएर चाहिँ प्लेट खिने पातल हुने चाहिँ हुँदैन है। बाटो चाहिँ यही हो है, यो त केही होइन क्या केटा यार, केही नै होइन क्या यो बाटो त। तलपट्टि त खत्रै छ क्या, हिलोले लास्टै खाइदिइहाल्छ क्या यो डिस्प्याड जति सबै। बर्खामा 3टा 4टा जान्छ, हिउँदमा एउटाले पुरै जान्छ भने जस्तो हुन्छ क्या। पछाडिको ब्रेक मैले प्रायः युज गर्ने भनेको होइन, अगाडिको ब्रेक प्याड एउटा फेर्दाखेरि मैले पछाडिको 3टा फेरा हुन्छु क्या, त्यो रेसियोमा जान्छ मेरो चाहिँ ब्रेक प्याड होइन। यस्तै हो, बाइक भएपछि पाल्न परिहाल्यो, मेन्टेन गर्न परिहाल्यो। त्यही भएर त हामीलाई संसार डाँडा काँडा सब घुमाइरहेछ यही बाइकले। मैले यसलाई मेन्टेन गरेर राखेर अब जाने बित्तिकै सट्ट एकचोटि देखाउनुपर्छ, केही सामान फेर्नु पर्ने छ भने फेराउनु पर्छ होइन। त्यो अन्त बाइकलाई आफूले बाइकलाई माया गरेपछि बाइकले आफूले माया गर्छ कि। ठाउँ ठाउँमा चाहिँ यस्तो मिठो बाटो पनि छ होइन, ठाउँ ठाउँमा चाहिँ कस्तो बिग्रिया बाटो पनि छ क्या। अब के भन्ने, लास्टै मिक्सचर हो होइन, बिग्रेको खत्रै बिग्रेको, राम्रो खत्रै राम्रो छ क्या मुस्ताङ जाने बाटो चाहिँ यार। कहीँ 60 नि मेन्टेन हुन्छ, कहीँ 10 पनि मेन्टेन हुँदैन, त्यस्तै छ बाटो होइन। यस्तो यो खन्डाङ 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 छ पुरै कत्लक्स बाटो छ। कत्लक्स बाटो भने कस्तो तपाईँले बुझिहाल्नु भयो, हिलो पनि छ धुलो पनि छ। हामी चाहिँ यो घाँसाको यो चेकपोस्ट कटिसक्यो होइन। अनि केटाहरू 2जना अगाडि छन् मस्त कुदाइरहन् होइन, बाँकी 3जना पछाडि छन्। म चाहिँ बिचमा एक्लै परेँ हो कि जस्तो लाग्न थाल्यो, त्यही भएर म अगाडि चाहिँ भेट्न ट्राई गर्छु, पछाडि भन्दा नि केटाहरू कहाँ पुगिसक्यो यार। म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। यस्तो बवाल छ कि बाटो, उठेर चलाएर चाहिँ माइन्ड नगर्नु होला, एङ्गल अलिक कस्तो कस्तो देखिरह होला। बाइक यहाँ छ, अगाडि मस्त कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ। कस्तो हुन्छ नि उठेर चलाउनुको कारण के हो थाहा छ, सिङ्गल हुँदाखेरि उठेर चलाउनुको डबलमा त मिल्दैन होइन, त्यो ट्राई नै नगर्नु होला, अति नै गाह्रो पर्छ, ब्यालेन्स नै हुँदैन। अगाडि यो उठेर कुदाउनुको कारण चाहिँ जति प्रेसर पर्छ हात र खुट्टा मात्रै पर्छ क्या, जिउमा यति नै प्रेसर पर्दैन क्या, जिउ उफ्रिँदैन क्या। सो उठेर कुदाउनु चाहिँ अफ रोडमा अलिकति सजिलो हुन्छ, तर धेरै बेर गरिराख्न सकिन्न। त्यही भएर अलिकति प्र्याक्टिकल चाहिँ छैन होइन। जिउ अलिकति थाक्यो गले जस्तो फिल हुँदैछ भने चाहिँ मजाले अलिकति उठ्दिने, अनि खुट्टाको खेल हो है फेरि। हातले ह्यान्डल बढाउँदाखेरि चाहिँ ह्यान्डलैमा सरसर ह्यान्डल काट्दियो भने चाहिँ गाह्रो हुन्छ त्यसमा होइन। त्यसमा चाहिँ खुट्टाले खेलाउनुपर्छ मस्त लाएर होइन। त्यो अब अलिकति बानी भयो भने त सजिलै पनि हुन्छ, तर त्यसमा अर्को एउटा कुरा फेरि अगाडिको ब्रेक चाहिँ छुन नै पाइन्न कि। अगाडिको ब्रेक छुयो भने चिप्ल्यो कि। अगाडिको ब्रेक चाहिँ जस्तो सिचुएसनमा नि हान्नै हुन्न क्या त्यस्तो चिजमा होइन। पछाडिको ब्रेक हान्ने मस्त, बरु टायर घिस्रियोस् चिप्लोस् भन्ने पाराले लानुपर्छ कि। अप्ठ्यारो बाटो, भर्खर एउटा वाटर क्रसिङ गरियो, ढुङ्गा यत्रो छ यार। अस्ति रोयल इनफिल्डको ग्रुपसँग एकदम सजिलो भएको थियो हातेमालो गर्दै आउनलाई, धेरै नै कम्फर्टेबल भएको थियो रोयल इनफिल्डको ग्रुपसँग हामी। तर उनीहरू अप्पर मुस्ताङ गयो, हामी कहाँबाट हाल्ने यार। के भन्छ मामफुली, के भन्छ यार। त्यो ट्रक ड्राइभरले मलाई गाली गर्दै थियो यार, के भने चाहिँ थाहा पाएन होइन। सुइँ लिएर आइदियो, अनि आएर के भन्छ बल्ल साइड त दियो होइन, साइडतिर के भन्दै थियो, गाह्रो छ। अब चाहिँ हामी आधी
भनौँ बिस्ताङ बेनी सडक खण्ड जुन छ जोमसोम बेनी सडक खण्ड त्यसको आधी जति चाहिँ कभर गरिसक्यौँ। अब आधी जति नै बाँकी होला, तर आधी जति अलि अप्ठ्यारो छ होइन। कति ठाउँमा अप्ठ्यारो पनि छ, कति ठाउँमा अझै अप्ठ्यारो पनि छ। लेतेसम्म हो, त्यसपछि मस्त छ। ओके बो, राइड सेफ। होइन राइड सेफ हो नि त होइन। हिलो बाटो सुरु भयो, रुप्सेको छरा आउनु लास्ट लाग्यो मलाई अब चाहिँ है। बाइक नाच्न थाल्यो, बाइक मजाले नाचिरहेको छ। तर हामीले बाइकले हामीलाई नचाउनु भएन, हामीले बाइकलाई नचाउँदा त केही हुँदैन, मजाले कन्ट्रोल गर्न सकिन्छ कि। अफरोडमा हिलोमा कुदाउने टिप्स एन्ड ट्रिक्स चाहिँ त्यही हो। पछाडि टायर जति चिप्ले पनि आफ्नो हातबाट चाहिँ ह्यान्डलमा चाहिँ राम्रो ग्रिप दिनु पऱ्यो आफूले होइन। चिलमा मस्त भइहाल्छ। त्यहाँबाट नसकिने भन्ने केही कुरै हुन्न क्या। बाटो छ भनेपछि बाइक हाल्यो कि। अप्पर मुस्ताङ पनि जान मन थियो, के गर्नु। अब अर्को पालि आइन्छ मस्त। अर्को पालि भन्नाले ठ्याक्कै यही टाइममा भनेर भाकल गरेर त के जानु होइन, सकिँदैन पनि त्यस्तो। क्या भिरको बाटो क्या डर लाग्ने यार, डर लाग्दो भिरको बाटो के। अर्को पालि भनेर त्यसरी जान त त्यस्तै होला, तर अर्को पालि भनेको अर्को वर्षतिर। के छ भाइ, कस्तो भइरहेछ राइड? यो पानीमा हाल नि त स्वाट्ट लाएर, अब पानीमा हाल नि त स्वाट्ट लाएर। हाल्न परिहाल्यो नि त भाइ। भाइले ल्याम्मा हाल्यो, म बिस्तारै हाल्छु। त्यस्तो धेरै ठुलो पनि छैन क्या। ढुङ्गासुङ्गा पनि भएको होइन क्या। मस्त गइहाल्छ। यस्तो क्या ढुङ्गावालामा बाटो ढुङ्गावाला छ भने चाहिँ गाह्रो हुन्छ अलि होइन। ढुङ्गावाला छैन भने चाहिँ केही गाह्रो हुन्न कि। ढुङ्गावालामा चाहिँ रेप दिए गर्नुपर्छ मस्त होइन, नत्र गाह्रो हुन्छ। ढुङ्गा नभएको बेलामा त सुइँ गइदिइहाल्छ कि चिलमा क्या। अब यहाँ म ढुङ्गाको सहारामा हाल्छु क्या। यस्तरी पानीमा हाल्नै पर्दैन क्या त्यो गरी सकेसम्म होइन। आफूले भिजिबल जति पार्ट छ नि त्यति पार्टलाई एनालाइज गरेर कतिसम्म गहिरो चाहिँ त्यसको अलिकति यतापट्टि होला, मैले हाल्न सक्ने ठाउँमा चाहिँ कति गहिरो होला भनेर आफैले त्यो क्विक टाइममा एनालाइज गरिन्छ क्या आफैले होइन। एक्सपिरियन्स अनुसारको कुरा हुन्छ त्यो भनेको होइन। कतिको एक्सपिरियन्स राइडर हो त्यसमा पनि भर पर्ने कुरा हो। सो चिलमा गइरहेछौँ। बाटोहरू यस्तै छ। अब तलसम्म बाटो यस्तै नै हो, धेरै राम्रो बाटो छँदै छैन। धेरै राम्रो बाटो छँदै नै छैन कि। यत्तिकै बाटोमा बिस्तारै यस्तै गरी हाल्दै घचा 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 गर्दै गलेश्वर पुगिन्छ। अनि त्यो गलेश्वर पुगिसकेपछि चाहिँ राम्रो बाटो छ बेनीको लागि। त्यसपछि बेनीबाट त अब मालढुङ्गासम्म पात बाटो छ। मालढुङ्गासम्म पात बाटो भइहाल्यो। अनि त्यसपछि मालढुङ्गाबाट माथि उता चाहिँ राम्रै बाटो छ। जेउस नौडाँडातिर, नौडाँडासम्मै अलि बिचबिचमा अलिअलि त आइहाल्छ होइन। तर कस्तो नि धेरै नै राम्रो बाटो छ। हाम्रो बाइकले सास फेर्नेवाला छ त्यो ठाउँमा होइन, त्यति चाहिँ म स्योर छु। आमा आयो पहरो आयो, खत्रै पहरो आयो। देख्दा नि क्या दामी लाग्ने क्या, पुरा एडभेन्चर राइड जस्तो। अब जाँदा त पुरै ओह्रालो हो क्या। फेरि आउँदाखेरि उकालो थियो, सुई घोडे एक्सिलेटर पटाएर भ्याँ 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 पारेर कटिहाल्यो। अहिले चाहिँ क्लच छोड्ने, कताबाट हाल्दा ठिक हुन्छ यसमा भने यताबाट हाल्दा ठिक हुन्छ। अहिले चाहिँ भने क्लच छोड्ने, अगाडिको ब्रेक हल्का लिने, पछाडिको ब्रेक लिँदाखेरि अलिअलि चिप्ले त फरक पर्दैन। तर सकेसम्म किन चिप्लिनु भन्ने कुरा पनि हुन्छ नि त। अगाडिको ब्रेक धेरै इन्टेन्सिटीमा चाहिँ धेरै च्याप्प चाहिँ सम्म हुन्न। अगाडिको ब्रेक चिप्लिन्छ यस्तोमा अति नै होइन। पछाडिको ब्रेक पनि सकेसम्म ब्रेक चाहिँ यसमा सकेसम्म कम हान्ने क्या यस्तोमा चाहिँ। अनि त्यसपछि इन्जिन ब्रेक लगाएर चुइँ क्लच छोड्ने, बिस्तारो च्याट टट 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 टट
ट्याट गर्दै जाने यसरी ढिकी च्याउ अति नै मजा आउँछ यस्तो बाटो कुदाउन गाह्रो लाग्छ हाल्न सक्दिनँ कि जस्तो मानेर आयो भने त्यस्तै हुन्छ तरिका हिम्मत हार्न हुँदैन मस्त सकिन्छ क्या के हो र यो बाटो यार थट हिँडिरह त हामी मात्र हिँड्या त होइन नि त यो बाटो होइन हो मा गुटुरु ल थुप्रो पो रहेछ त अरू अब जिउ गल्ने यताउता भइहाल्छ यस्तो बाटोमा धेरै कुदाएपछि त्यो भनेको त्यो नभए त के एडभेन्चर होइन के रमाइलो त त्यो नभए त हट मजा आइरह यार यहाँबाट खत्रै ओह्रालो छ होइन हो यहाँनिर हो क्या अस्ति अड्काइदिएको राति यार ट्र्याक्टर अड्काएर रहेछ ट्र्याक्टरले गर्दा अड्काइदिएको यहीँनिर राति हो क्या अस्ति चिलमा इन्जिन ब्रेक लाउने 1 नम्बर गियर हाल्ने इन्जिन ब्रेक लाउने फर्स्ट गियरमा सुई जान्छ कच्चा ढिकी च्याउ गरिदियो क्या बाइक त यसरी हो नि त कुदाउने होइन अलिकति धेरै नै बग्यो जस्तो लाग्यो भने ब्रेक लिँदैन हल्का पुरै खोज्छ यार तल त मजा आउने बाटो छ क्या तर अस्ति बेलुका चाहिँ ठाडो ओए ओ जाम छ सोल्टी तल यार यहाँबाट चाहिँ बाटो पुरै धराप छ होइन हामी राइट कुना च्यापेर लिएर जान्छ चिप्लिन्छ नि त फेरि छेउबाट भने होइन छेउबाट भने चिप्लिन्छ नि त राइट च्याप्दै गएर धराप पाराबाट आमा खाल्टे यार बाटो त हो नि हो भने जस्तो छ कि उकालोमा बरु केही नहुने ओह्रालोमा हात दुख्ने कि हल्का अगाडिको ह्यान्डलबाट नि केही आवाज जस्तो फिल भइरहेछ हल्का फुल्का होइन त्यो पनि बनाउँला हाम्रो कपनको यामामा प्यारो विकेश भाइ छँदैछ होइन विकेश भाइले नि हेर्दै होला यो भिडियो थ्याङ्क यू यार भाइ तिमीले बाइक हेरिदियो र चिल पारामा हामी यहाँसम्म आउनु पायौँ अनि अब गइसकेपछि नि भाइले हेरिदिन्छ मस्त बाइक होइन टेन्सन हुँदैन केही पनि सो अब हालौँ नि त होइन हिजो चाहिँ यहाँनिर हिजो यहाँनिर औडै जाम थियो यहाँनिर हिजो चाहिँ औडै जाम थियो क्या यहाँनिर बल्ल कटाएर यता ल्याएर प्ड्याक पार्दै होइन हिजो म पल्ट्या कहाँनिर हो यहाँ गोप्रो अफ त्यो अँध्यारो थियो होइन गोप्रो अफ थियो ठ्याक्क म पिर्लिक्क पल्टेको थिएँ पिर्लिको भन्नाले त्यो बाइक धेरै नै नाचेर बाइक मात्रै पिर्लिक्क पल्ट्यो आफू पल्टिँदा नि पल्टेन होइन अनि उठाएँ हिँडिहालेँ न साथीहरूले थाहा पाए कसैले अरू मान्छे पछाडि एउटा अर्को त्यो बुलेट राइडमा आएको साथीले चाहिँ ठ्याक्कै देखाएको थियो आउनुपर्छ भनेर भने पर्दैन भने सट्ट उठाएँ हिँडिहालेँ कि किन टेन्सन लिने होइन यही हो क्या ठाडो उकालो हिजोको योभन्दा ठाडो उकालो कहीँ छैन तल अब मस्त आयो यो बाटो पनि होइन जनाले सुन्नु भएको थियो कि थिएन होइन रूपसे झरना रूपसे छाँगा भन्ने होइन हामी चाहिँ त्यहीँ आइपुगे जस्तो लाग्यो होइन तर बाटो चाहिँ अय्या रूपसे छाँगाको चाहिँ पहिरोले बाटो बिगाएर पहिरोले पुरै भत्का थियो अरे भन्ने सुने हो होइन हत्ता लास्टै ढुङ्गा छ क्या उफार्ने गाह्रो त होइन जिउ चाहिँ उफारै गर्छ क्या यो ढुङ्गाले होइन रूपसेको छरा त्यही नै होला जस्तो लाग्छ रूपसे भन्ने ठाउँ यो रहेछ क्या सो ऊ त्यहाँ तल पनि जाम रहेछ अलिकति होइन रूपसे भन्ने ठाउँ लेखेको छ तर रूपसेको मेन छाँगा चाहिँ कुन चाहिँ हो फेरि क्यामेरा पर्सन हुनुहुँदो रहेछ त्यहाँनिर
क्यामेरा पर्सनले क्यामेराले खिचिरहनु भएको छ। देख्न सक्नुहुन्छ तपाईहरुले मुस्ताङ जाने ओ रूपसे छहरा ड्याम क्रेजी म्यान क्रेजी छहरा के रेकर्ड भइरहेछ ड्याम क्रेजी क्या हिजो यही बाटो आएर हामी जस्तो फिल भइरहेको के हेभेन दिस इज हेभेन हेभेन दिस इज हेभन यार गाइज रूपसे छहरा अघि आउनु लाग्यो जस्तो लाग्यो भनेर भन्दै थिएँ नि मैले यही छहरा हो होइन सो आइपुगेको छौँ होइन बब्बाल छ यार बब्बालै छ क्या क्रेजी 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 झरना क्रेजी छहरा छहराको तर यो पछि पहिरो गएर यस्तो भारे बाटो होइन पहिला चाहिँ राम्रै थियो अरे यहाँ छहराको बाटो पनि ड्याम क्रेजी छहरा ड्याम क्रेजी छहरा बबाल बबाल छहरा होइन ड्याम क्रेजी बाटो मजा चाहिँ मजा आइरहेछ हल्का हात दुख्ने कोर्ने चाहिँ भइरहेछ होइन चिलमा गइरहौँ बबाल बबाल मजा आयो बबाल गाडीले उछिन्दैछ सन्जोमा निकाल्दै हुनुहुन्छ वाइल्डै गहिरो छ यार त्यहाँनिर हिजो यहीँनिर हो नि त राइडर बाजे पल्टेको हिँड अर्को लिक अर्को लिक बवाल मजाको बाटो रहेछ यार मिठो लाग्यो अस्ति देख्न पाइएको थिएन नि त त्यो झरना होइन अँध्यारोमा आज चाहिँ मस्त देख्न पाइयो लास्टै सेक्सी झरना रहेछ यार रूपसे झरना मजाको लाग्यो होइन यहीँतिर हो म पिर्लिक्क पल्टेको हिजो यहीँतिर अस्ति हिजो होइन अस्ति खत्रै पहिरो गएर चाहिँ यार यहाँ त क्लियर गरेर यति भए हो कि यति नै पहिरो त के आउँथ्यो म यति आउँछु भनेर त आउँदैन होला पहिरो पनि हामी चाहिँ तातपानी आइपुग्यो होइन यहाँ चाहिँ अस्तिभन्दा लास्टै चाँडै आइपुग्यो जस्तो लाग्यो होइन यहाँ चाहिँ तातपानी नुहाउने ठाउँ रहेछ यहाँनिर चाहिँ तातपानी नुहाउने ठाउँ रहेछ हामी चाहिँ मुक्तिनाथमै नुहाइसक्यो भएर तातपानीमा नुहाउँदैन चिसो पानीमै नुहाएको मुस्ताङको चिसो हिमालबाट झरेको पानीमा नुहाएको हिजो मुक्तिनाथमा बवाल पारामा त्यही भएर तातपानीमा अहिले नुहाउँदैन पछि अब अप्पर हान्ने बेला चाहिँ ट्राई गर्न सकिन्छ होइन बाटो त्यस्तै छ अब एक घन्टा जस्तोमा चाहिँ पुग्छ होला बेनी पुग्छ होला
अनि बेनी पुगिसकेपछि त 2 घन्टा 2.5 घन्टामा फेरि पोखरा नि पुगिहाल्छ। हामीलाई केही टेन्सन छैन। आज गएर हामी छिट्टो पोखरामा बस्ने हो। पोखरामा भोलि चाहिँ एउटा खतरा सरप्राइज होला जस्तो छ। त्यो सरप्राइजको लागि आजको भन्दा नेक्स्ट पार्ट हेर्न नछुटाउनु होला। हेर्नु त अब सबै मजाले हेर्नु होला भन्न चाहन्छु। तर नेक्स्ट भ्लग इज गोइङ टु बी समथिङ स्पेसल आई गेस है, तर नट प्रिटी स्योर। हाल साथी हाल कत्लक म्यानेज चाहिँ छ जस्तो लाग्छ यार। बाहिरको चाहिँ कत्लक छ। म जाऊँ त? होइन तिमी जाऊ नि त। तिमी जाऊ ल जाऊ। अनि पछाडि म नि गइहाल्छु उसको। ब्रेक पो छैन त, एक्सिलेटर त छँदै छ नि होइन। ब्रेक पो छैन त, एक्सिलेटर त छँदै छ नि होइन। ब्रेक पो छैन त, एक्सिलेटर त छँदै छ नि होइन। ब्रेक पो छैन त, एक्सिलेटर त छँदै छ नि होइन। जम मेरो अगाडिको नि ब्रेक प्याड सक्यो जस्तो छ यार। यो बाइक पनि खोला बढ्यो आवाज झन्। ठिकै हो जाउँ। अब यहाँनिर चाहिँ त्यस्तो अप्ठ्यारो त छैन बाटो त होइन, ठिकै नै हो। तर यहाँनिर हिजो हिजो भन्न आउँछ हौ जतिखेर नि अस्ति आउँदाखेरि होइन त्यो झर्नामा के ढुङ्गा झरिरहन्छ नि त। मेरो ठ्याक्कै यहाँनिर एउटा ढुङ्गा झरेको क्यामेरामा रेकर्ड त भयो होला होइन, भयो कि भएन अब तपाईँले देखिसक्नुभयो होला। रेकर्ड भएको छ भने चाहिँ, रेकर्ड भएको छैन भने चाहिँ अब के गर्न सकिन्छ र होइन। ठ्याक्कै मेरो यहीँनिर अगाडि एउटा ढुङ्गा पिर्लिक्क झरेकै। लास्ट डर लाग्थ्यो यार त्यतिखेर चाहिँ। अब यो झर्नामा पुरा पानी पर्ने होला गोप्रोमा। यतापट्टि साइडमा छ फेरि ठ्याक्कै क्यार्ने होला कटाउने हो सरर होइन। लिक चेन्ज गरेर कटाउने हो। यताको लिकमा बस्यो भने झन् धेरै भिजिन्छ। त्यही भएर यहीँनिर हो क्या ठ्याक्कै। यहाँ हो कि अलि अगाडिको पार्टमा हो, तर ठ्याक्कै ढुङ्गा ड्याङ्ग झरेको थियो क्या। खै बेनी आइपुग्न लाग्यो भनेको नि कति बेर भइसक्यो, आइपुग्दैन त बेनी। पुरै खत्रै पानी छ यार। वेट हुइली हान्यो यार बाइकले झन्डै हेरे। वेट डुब्ने पानी रहेछ यार। अड्क्यो भने त तनाव पर्छ। जाउँ सर लाएर होइन। जाउँ सर लाएर भिजाउनु त भएन। जोस् बबाल थियो क्या हिजो जाँदाखेरि चाहिँ। अझ डरलाग्दो ढुङ्गा झरेर त्यो ट्वाङराङ गर्दैन। विवेक भाइलाई पनि झन्डै लाग्यो भन्दै थियो, मैले चाहिँ देखिनँ। अनि मेरो पनि ठ्याक्कै अगाडिबाट एउटा ढुङ्गा झरेको थियो कि। जाम रहेछ जस्तो छ है। मलाई अस्ति पनि यहीँ फस्यो हामी गलेश्वर भन्दा यता तल। आज नि यहीँनिरबाट जाम सुरु रहेछ। तर जान त पाइन्छ होला कि बाटो अझै राम्रो बनाइसकेर हिँड्छ। ठिकै छ के गर्ने त होइन। गाह्रो हुन्छ, गाह्रो भए पनि अप्ठ्यारो भए पनि सजिलो भए पनि हामी जसरी भए पनि हामी जान्छ रे, हामी जानै छ रे। हामी पोखरा पुग्न छ रे, पोखरा पुग्न छ रे, पोखरा पुग्न छ रे, पोखरा जसरी पनि। हिजो धन्नले बाँच्यो क्या हामी। डोजर एउटा राखिरहेको रहेछ यार यहीँनिर स्ट्यान्ड बाई होला। पहिरो आउँछ ड्याङडुङ गऱ्यो, दिइहाल्यो, मिलाइदिइहाल्यो भनेर डोजर राखेको होला। अस्ति फसेको 63
सही रहेछ चार्ज ब्याट्रीमा पनि 63 इन्च पोखरा पुग्छ होला मस्त लाएर बेलुका चार्ज गरौँला यहाँबाट हो क्या सिंगल लेन बाटो छ एउटा आइरह उताबाट यत्रो आउने ठाउँ छँदैछ टेन्सन भएन अस्ति फसेको ठाउँ के जहिले यस्तै हुँदो रहेछ क्या यहाँ चाहिँ ऊ आएदेखि होला पहिरो आएदेखि होला होइन बा यस्तो प्याक छ यार तपाईँहरूले देख्न सक्नुहुन्छ पालै पालो छोडे हो कि उताबाट मात्रै छोडे हो त्यो पनि थाहा छैन राम्रोसँग यति बाटो मात्रै हो कि यति यहाँदेखि त्यहाँसम्म हो त्यहाँबाट फेरि पुल तरेपछि चाहिँ पुरै ठुलो बाटो छ क्या ल ढकलम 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 हट जान्छ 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 ढकलम ढकलम थोरै छ अब अलिकति तपाईँहरूले देखिहाल्नुभयो कस्तो थियो ठाडो होइन त्यो ठाडोबाट बाइक उचालेर 6 जना मिलेर बाइक एउटा एउटा गर्दै उचालेर होइन माथि लिएर आएर यता माथि हिलोमा पनि मस्त उ गऱ्यो त्यता चाहिँ अँध्यारो भइसकेर खिच्न पाएन होइन सो अब हामी चाहिँ अब गलेश्वर आइपुग्यो बल्ल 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 यहीँनिर हामीलाई आधी घन्टा 45 मिनट लाग्यो होला होइन जाँदाखेरि पनि त्यस्तै भएको थियो 1.5 घन्टा भएको थियो तर योपालि अलिक कम लाग्यो ठिक छ स्ट्रगल कडै भयो होइन हामीलाई यो सम्झिनु अति मजा आउनेवाला छ कसम भनेको जिन्दगीमा मैले बाइक चलाएको 10 वर्ष भयो लिगल्ली चलाएको 5 वर्ष भयो 5 वर्ष 6 वर्ष भयो अरे होइन भयो होइन लिगल्ली चलाएको 6 वर्ष भयो टुरिङ कति ठाउँमा गयो नेपालको कति ठाउँ घुमियो होला होइन कसम जिन्दगीमा यस्तो स्ट्रगल कहिले गरेको थिइनँ क्या बाइक राइडमा के आजको जुन भयो नि जुन रमाइलो त रमाइलो भएन अब मलाई अब हामीलाई केही टेन्सन छैन हामी आनन्दले अब बाटो पनि राम्रो छ यहाँबाट पोखरा पुग्छ होइन अब नाइट राति भयो फुटेज कस्तो आएको छ त्यो पनि मलाई थाहा छैन तर म एकदम सेयर गर्न मन लाग्यो क्या तपाईँहरूले अलिकति देखिहाल्नु भयो होला होइन मैले जसरी भने तपाईँहरूलाई 6 जना मिलेर हामीले 6वटा बाइक तार्यो 1-2 जना अरूले नि हेल्प गर्नुभयो थ्याङ्क यू सो मच है हेर्दै हुनुहुन्छ भने एकदम धेरै धन्यवाद होइन यति आभारी म कहिले नि हुन्न होला क्या त्यस्तो म बोल्नै पनि राम्रोसँग सकिरहेन थाकेर हुन्छ के गरेर भन्नु होइन यो ज्याकेटको चेन पनि खुल्लै राखेर छोडिदिइरहेको छु क्या मैले पुरै पोखरा गरेर एकलट पुरै नुहाउनु छ कि सो स्ट्रगल इज रियल होइन टुगेदर वी क्यान डु एभ्रिथिङ भने जस्तो के एकजुट भएर गर्नु पऱ्यो होइन हामीले जे पनि गर्न सक्छ भने जस्तो त्यस्तो ठाडो उकालो त्यही पनि भर्याङ छ होइन 6वटा बाइक तार्नु इज नट अ जोक के 6वटा बाइक तारेर त्यही पनि यता कति हिलो थियो मैले गोप्रो अन गरिनँ अनि त्यतिखेर मलाई कामकै त्यो कतिखेर बाइक तारेर निस्किम भन्ने मात्रै थियो होइन नो प्रब्लम चिल हो रमाइलो भयो होइन यतिको स्ट्रगल मैले जिन्दगीमा गराएको थिइनँ राइडहरूमा के हो राइड भन्ने कुरा यो राइडले धेरै कुरा सिकायो मलाई होइन अझै धेरै कुरा म भोलि पनि भन्दै जान्छु तपाईँहरूलाई बबाल अब यो राति बाटो पनि देखिँदैन बेनी बजार उतै पारीको बजार हो होइन यो चाहिँ गलेश्वर बजार हो सो अब बेनी बजार पुगेर हामी एकछिन सास फेर्छ सास फेर्न नि भएको छैन मस्त सास फेर्छ अनि अब बेनी टु पोखरा अस्ति नै खिचिसकेको छु मैले होइन यो रातिमा राम्रो केही देखिँदा पनि देखिँदैन हेडलाइट पनि यस्तै छ मलाई पुग्ने मात्रै छ क्यामेरालाई पुग्ने छँदै छैन होइन सो आजको भिडियो यति नै गरौँ गाइज होइन यति नै बुझौँ कि आजको भिडियोको मेन लेसन भनेको टुगेदर वी क्यान डु एभ्रिथिङ क्या एक्लै भएको म अझै सोलो राइड आएको र म त्यस्तो भएको भए कोही मान्छे हेल्प गर्ने नभएको भए वाट वुड आई डु क्या त्यही कुरा इमेजिन गर्दै बसिरहेको थिएँ कि कसम होइन वी क्यान डु एभ्रिथिङ यार सो यति नै हो आजको लागि होइन
इन्जोय गर्नुभयो होला। लेतेदेखि होइन जोमसोमदेखिकै सरी कागबिनीदेखिकै राइड थियो। खिच्न चाहिँ अब लेतेदेखि मात्रै धेरै खिचेँ मैले। सो ठिक छ होइन, यस्तै हो लाइफ भनेको। टुगेदर भएपछि मस्त सब कुरा ह्यान्डल हुन्छ। त्यो एउटा लेसन चाहिँ लिइदिनु होला तपाईँहरूले पनि। द्याट्स इट फर टुडे गाइज है। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। केही सजेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ होइन। केही क्वेरीहरू छ भने मस्त इन्स्टाग्राममा DM गर्न सक्नुहुन्छ। मैले इन्स्टाको लिङ्क चाहिँ पुरा डिस्क्रिप्सनमा राखिदिरहेको हुन्छु। इन्स्टा टिकटकको चाहिँ तल डिस्क्रिप्सनमा हुन्छ। अनि फलो गर्नु होला इन्स्टामा टिकटकमा पनि। अनि सब्सक्राइब गर्नु भएको छैन भने अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि दबाउनु नबिर्सिनु होला है। सो आजको लागि यति नै। राम्रोसँग बस्नु होला सबैजना, राम्रोसँग हेल्दी भएर बस्नु होला। भोलिको अब एउटा मेन पोखरा टु काठमाडौँ अब हाम्रो मोटिभ पोखरा पुग्ने मोटिभ छ होइन। तर लेट्स सी व्हाट ह्यापन्स। सबैजना रेडी छन् होइन। यो स्ट्रगल के को लागि त? बेनी बस्नको लागि त यो स्ट्रगल होइन नि त। हामीले कुरेर नि 10-11 बजे नै रुम पाउँथ्यो होला नि त बेनीमा त होइन। सो हामी पोखरा पुग्छ आज जसरी पनि। That's it for today guys. Rider Baje signing off for now. See you in the next video. Boom boom boom. Bye bye.